दर्शक मित्रहरू, आज हामी तपाईहरूलाई नेपालमा मात्र हैन विदेशमा पनि ट्राफिक जाम हुन्छ भन्ने विषयमा विशेष भिडियो तयार पारेर यहाँहरू समक्ष हामीले ल्याएका छौँ। अहिले हामी बहरेनको नाइट भ्यू यहाँहरू समक्ष देखाइरहेका छौँ। यहाँनेरि कति लामो ट्राफिक जाम भइरहेको छ जुन दृश्य हामी तपाईहरूलाई प्रत्यक्ष रूपबाट देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट स्टार्ट भएको लाइन धेरै पर आँखाले नै भ्याइँदैन, त्यहाँसम्म ट्राफिक जाम भएको दृश्य हामी यहाँ देखाइरहेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ ट्राफिक जाम भएको दृश्य हाम्रो नेपालमा मात्र बाटोघाटो असुविधाको कारणले होइन, यहाँ बहरेनमा पनि ट्राफिक जाम हुन्छ, विदेशमा पनि बाटोको सुविधा भएर भए तापनि यहाँ ट्राफिक जाम हुन्छ जुन दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपबाट देखाइरहेका छौँ। बहरेनमा पनि विदेशमा पनि ट्राफिक जाम हुने गर्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी बहरेनको सित्रा ब्रिजमा छौँ र यहाँनिर हामी देख्न सक्छौँ कति धेरै र कति लामो ट्राफिक जाम भइरहेको छ जुन दृश्य यहाँबाट लिएर एकदम यो ब्रिजको पर यो ब्रिज कटुन्जेलसम्म चाहिँ एकदम ट्राफिक जाम भएको दृश्य हामी देख्न सक्छौँ। हामी सोच्ने गर्छौँ होला हाम्रो देश नेपालमा मात्र असुविधाको कारणले गर्दाखेरि एकदमै ट्राफिक जाम हुन्छ भनेर, तर त्यो सोचाइ एकदम गलत हो। विदेश जस्तो यति धेरै फेसिलिटी भएको देशमा पनि ट्राफिक जाम भइरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपबाट देखाइरहेका छौँ। यहाँनिर जम्मा वान वेमा थ्रीवटा ट्र्याकहरू हुन्छ र पल्लोपट्टि वान वेमा थ्रीवटा ट्र्याक गरेर जम्मा छवटा ट्र्याकहरू हुने गर्छ, छवटा बाटोहरू हुने गर्छ, तर पनि यति धेरै जाम भएको दृश्य हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी ठक्कै सिद्राको ब्रिज माथि छौँ जुन दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। हामी देख्न सक्छौँ यो निलोबाट उता कुदाउने एलाउड छैन, तर पनि ट्राफिक जामको कारणले गर्दा यहाँ गाडीहरू कुदाइरहेको दृश्यहरू हामी देख्न सक्छौँ, तर पुलिसले पक्रेको खण्डमा फाइन तिर्नुपर्ने हुन्छ। र हामी यहाँ देख्न सक्छौँ अहिले हामी सिद्रा ब्रिजमा छौँ र यति ठुलो र फराकिलो बाटोमा पनि हर फेसिलिटी भएको बाटोमा पनि ट्राफिक जाम हुनु भनेको पक्कै पनि दुःखद कुरा हो। हेलो आदरणीय दर्शकबिन, हामी चाहिँ यो बहरेनको लन्डन बिच स्थित गाडीमा जाम भएर बसेका छौँ जुन चाहिँ यो आज थर्सडेको दिन भएर यो हाइवेमा चाहिँ एकदमै ट्राफिक हुने गर्दछ, किनकि यो जुन हाइवेको अगाडिपट्टि ठुला ठुला हेभी गाडीहरू देख्नुभएको छ नि, यो चाहिँ बहरेनको एउटा ट्रान्सफर स्थित ट्रान्सफर गाडी स्टेसन एयरपोर्ट के भन्छ त्यस्तै सामानहरू लिएर चाहिँ एउटा ट्रान्सफर अन्य देशमा लाने ल्याउने बन्दरगतिर गइरहेको कारणले चाहिँ यो ब्रिजमा जहिले पनि ट्राफिक हुने गर्दछ यो हिट हाइवेमा। सो हामी चाहिँ अहिले हाइवेलाई चाहिँ हाइवेमा भएको जामलाई पार गरिसकेको छौँ र अहिले चाहिँ गाडी तीव्र गतिमा हिँडिराखेको अवस्था छ र जुन चाहिँ तपाईँले अघि अगाडि देखिराख्नु भयो बिल्डिङहरू चाहिँ यो हिटको अगाडि अपार्टमेन्ट बिल्डिङहरू हो हाइवे साइडको, र हामी चाहिँ अहिले गलामीतर्फ लागिरहेको छौँ गाडीमा।
साउदी कतार अरब कन्ट्री विभिन्न देशहरूबाट ल्याउने र लाने माध्यम त्यही हाइवेबाट हुन्छ। र हेर्नुहोस् यहाँ पनि केही सामानहरू बाहिर देशबाट ढुवानी गरेर ल्याइराखेको अवस्था हेर्नुहोस्। तपाईँहरूले यहाँ अगाडि धेरै नै हेभी गाडीहरू देख्नुहुनेछ, जुन यो गाडी चाहिँ बरनमा बरनदेखि अन्य अरब कन्ट्रीहरूमा जाने गर्दछ। ल हेर्नुहोस् हरेक ठुला ठुला ढुवानी गाडीहरू छ यो साइडमा, हाम्रो राइट साइडमा। यहाँ चाहिँ बरनको अस्री लिद भन्ने ठाउँमा चाहिँ यो गाडीको स्टेसन बनाएको हुनाले गाडी स्टेसनतर्फ गइराखेको छ यो सब ठुला ठुला गाडीहरू। अब हामी यो अगाडिको एउटा सिग्नलदेखि हामी चाहिँ लेफ्ट जानेछौँ भने यो ठुला ठुला गाडीहरू चाहिँ छुटिएर राइटतर्फ लाग्नेछ। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।